X, please. Galama, que galama. Tetoy poisa no samma sa ani agadi ni hamle advance dai dinko poisa hai sathi bhai family harek relation lai chai ma ekdam 100% dina khojchu ke dherai struggle garera chhau ke hamle sangai but finally makeup bigrio ke baru mero pani kehi nahuda usko pani kehi nahuda hami yesto jodieko sathi ho dukan telai chai raati yesko mummy yo target bata lina aayo hai मम्मीले पैसा लिएर लिन आयो हैन त्यति दुःख त सहन नसक्ने मान्छे रुई हालछन् दुःख देखेर आफूले भोगेर होला जिन्दगी पनि यस्तो बुढी कोगु जस्तो भएछु अब सिर्जना भन्छ आज नाच्नु पर्छ राति यही बस्नु पर्छ भन्छ अनि कोसँग म तसँग सुत्नु भनेको हाँस्छ भनेपछि यसले मान्नुहोस् त अन्दैछ आजको दिन त जय गरे फेरि हामी त हेरेको त्यही भएर त जान्छु भनेको नि आफै बस्छ म त भरे फेरि कान थापेर थकित भइस यस्तै हो है राम्री राम्री त जन्म जाति राम्री होस् नि त नि कतै राम्री राम्रो भएर हामी आएको होइन दिदी त हाम्रो आफ्नो साथी यताउति साथीहरू मान्छेहरू अब बोयफ्रेन्डले धोका दियो के भयो त्यतिखेर उनीहरूको मन टुट्छ अरे कि है मन कतिखेर टुट्छ भनेर हामीलाई भन्नु कि जब चाहिँ होइन जब चाहिँ फोनमा कति पर्सेन्ट हुन्छ जब फोनमा 12% हुन्छ रातो अनि त्यस पछाडि नेट चल्दैन वाइफाई छैन अनि डाटा किन्नु खोज्दाखेरि पैसा हुन्छ 9 रुपियाँ त्यतिखेर हुन्छ कि दिल टुटेको कस्तो हुन्छ भन्ने कुरा गाह्रो छ के भयो के भयो यो बिचक मैले देख्न सकेँ मेरो भाउजूको म ब्यालेन्स हालिदिन्छु ल सुन सुन एउटा यहाँ आइज नानीहरूको कुरा होइन दिदीले कि एउटा चाहिँ त्यो गिफ्ट दिन्छ नि एउटा टिकट काटेर पैसा दिन्छु भयो पहिला त टिका नलाई भनिस् अनि पैसा फोनको हालत 12% छ तर पनि दिदीले छोड्नु भएको छैन फोनलाई यति धेरै दिदीले यति धेरै माया गर्नुहुन्छ कि दिदी नेट नचल्दा कसो गर्नुहुन्छ अरे लास्टमा केही नगर्दा आफ्नै ड्राफ्टको भिडियो ल साथीहरू माथि होटलमा पार्टी खाएर पनि फेरि उसको घरमा आएर हामीले खानाहरू खसीको मासु माछा धेरै परिकारहरू खायौँ अनि यो बेडमा त म पनि पहिला घरमा अनि त्यस पछाडि त्यस्तो धेरै कुराहरू छ कि धेरै कुराहरू छ अब यस्तो कुराहरू गर्दा त म त इमोसनल भइहाल्छ एकदमै म इमोसनल नै छु होइन हेर्दा जति स्ट्रगल थिएँ पनि अब यसको मेरो स्ट्रगलको कुराहरू के अब हेर्दा हेर्दै अब बिहे पनि गऱ्यो यसले नयाँ के भनौँ नयाँ स्टोरी लेख्यो आफ्नो लाइफको लागि म एकदमै खुसी छु त्यसले एकदमै राम्रो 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 आफ्नो अब अहिलेसम्मको लागि राम्रो लाइफ मात्र पाएको छ
फ्युचरमा पनि एकदमै राम्रो होस् उसको है. अनि यस्तो के एउटा कुरा कति धेरै छ त्यस्तो मेमोरी त, तर पनि एउटा कुरा चाहिँ कस्तो अझै पनि मलाई याद आउँछ कि हामी सँगै एउटा प्रोग्राममा गएको थियौँ है. अनि त्यो प्रोग्राममा हामी त्यही त अनि पैसाको समस्या, हामी अगाडि नै हामीले एडभान्स दिएको थियौँ पैसा है, अगाडि नै एडभान्स दिएर चाहिँ उसले पनि घरमा मम्मीलाई पठाएको, मैले पनि घरमा घरको छाना हाल्न च्यादर लगाउनलाई अब टिनको छाना लगाएको घरमा मेरो बाउमा बसोस् भन्ने सोचले चाहिँ हामी छ्या हाँसाले अनि अगाडि नै एडभान्स लिएको थियौँ है. अनि पछि हामीलाई त त्यहाँनिर नाच्नै सकेन नि त्यो ठाउँमा, अब अलिकति अलिक तराई क्षेत्र थियो, तराई एरिया थियो. अनि बसाइ पनि त्यस्तै, मच्छर लाग्ने त्यस्तै, यस्तो दुःख थियो. अनि यो त नसकेर हामी एकदम रोधै बस्थ्यौँ. अनि त्यसलाई चाहिँ राकेशको मम्मी यो टाइगरबाट लिन आयो है, मम्मीले पैसा लिएर लिन आयो होइन यसलाई चाहिँ. अनि यसलाई चाहिँ त्यो पैसा फिर्ता गरेर यो चाहिँ घर आयो. म चाहिँ त्यहीँ बसेको थिएँ, मेरो त पैसा कहिले तिर्दैन होइन, अब कोही पनि थिएन पनि, अनि बाबासँग थिएन नि त. अनि कति छ कि यस्तो मेमोरीहरू, त्यही कारणले गर्दा पनि यस्तो बिरामी हुँदाहुँदै पनि एकदमै म एकदमै सन्चो भयो यस्तो गरेर यसको स्पेसल डेमा म आएँ. अब चाहिँ अब यस्तो कुराहरू धेरै छ होइन, त्यत्तिकै मेरो यो स्पेसल भएको होइन. मैले अगाडि पनि भने साथीहरू धेरै किसिमको साथीहरू हुन्छ, तर यो साथी भनेको चाहिँ हामी सँगै धेरै स्ट्रगल गरेको छौँ कि सँगसँगै त्यो तपाईँले फोटो पनि पाएको छु, हेरिहाल्नु हेरिहाल्नुहुन्छ होइन, त्यो फोटो पनि हेरेर हाम्रो कहिले कहिलेदेखिको होइन, हामी सँगै धेरै स्ट्रगल गरेछौँ कि हामीले सँगै. र फाइनली उसको आज इङ्गेजमेन्ट पनि भइसक्यो है. अब राम्रो होस् फ्युचरमा, अब खास भेट पनि हुँदैन होला, ऊ पनि बाहिर बाहिर हुन्छ नि त. अन्त यो भइहाल्छ यसको, यो घरमा आएर पनि म कति बसेको छु, कति सुतेको छु यो घरमा, यो रुममा है. लास्ट टाइम आउँदा पनि 10 दिन बसेँ त मसँग. यो यहाँ आउँदाखेरि म पनि गाउँमा आएको हुन्थेँ नि त तिहारमा होइन, अनि म पनि यसको घरमा आइहाल्थेँ कि. अनि तर यत्रो भयो यसलाई मैले मेरो घरमा चाहिँ लानु पाइनँ, कहिले आएन पनि. अब काठमाडौँतिर त आउने भेट पनि हो, तर मेरो यहाँ काठमाडौँ रियल घरमा आएको थिएँ चाहिँ, किन भन्दाखेरि यहाँ आएपछि म बजार जाने, बजार जाएपछि यो समय त आउँदै हुने कि. अब भएछ भने मेरो पनि पिए भयो भने मेरो घरमा अनि भेट्नुपर्छ है. ह्याप्पी फर यु, थ्याङ्क यू. जानु पनि पर्छ होइन, रुगालतिर बाजे सिगल अब आजै बसेँ भने भेट भइहाल्छ. आजै म बसेँ भने अब भिनाजु त भोलि ब्याक हुनुहुन्छ उताको घर, अनि ऊ चाहिँ बस्छ नि त, अनि हामी म पनि बसेँ भने चाहिँ फेरि एउटा अर्को ब्लग हामी ल्याउँछौँ. सो हेरिदिनु होला, माया गरिदिनु होला, अनि मेरो साथीहरू एकदमै ह्याप्पी म्यारिड लाइफ भनेर विस गरिदिनु होला. सो त्यही नै होला, म एकदमै धेरै खुसी छु. उसको मेरो स्ट्रगल सेम सेम छ कि, उसको उसको फ्यामिली मेरो फ्यामिली झन् झन् मिल्छ क्या, हाम्रो एकदमै है. कस्तो है हामीलाई, म त्यहाँनिर सुन्न अहिले त्यहाँ खाँदा खाँदै किन मासु भएको भन्दाखेरि त्यो मासु माछा के के देखेको त्यो धेरै हेर त हामी खो त्यो भोको भुजाएर अनि त्यो पाउँथ्यो नि त यसरी बाहिर किन्नुलाई, त्यो मासुहरू भुटेको किन्नु मिल्थ्यो कि. अनि हामी 150-20 उठाएर अनि यस्तो कागजमा पोका पारेर भुजाएर मासु किनेर खान्थ्यौँ कि है. कस्तो छ कि यस्तो धेरै छ, त्यही भएर ल लाइफ हो होइन, दुःख भन्ने हुँदै गर्छ, सुख भन्ने हुँदै गर्छ, तर हार मान्नु हुँदैन. अनि हामीले हार कहिले पनि मानेन, यसले पनि एकदमै छोरी मान्छेहरू पनि यसले घरको यो पनि एकदमै जिम्मेवारी हो कि, यसले घर यो घरको छोरी एउटै हो, उसले नै सबै गर्नुपर्छ कि. अनि मैले घरको काम छोडेँ, मैले नि गर्नुपर्थ्यो त्यति बेलामा, अहिले त बेटर भइसक्यो अलि होइन. सो आज हामी राम्रो गर्छौँ भन्ने सोच छ, त्यही नै हो. थ्याङ्क यू सो मच गाइज. म चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ सुनाउनु मन लागेर होइन, अब साथी पनि धेरै किसिमको साथी हुन्छ, यो चाहिँ मेरो यस्तो बेलादेखिको साथी हो भनेर चिनाएको है तपाईँहरूलाई है. ल बाई गर्दै बाई भेनाजु बाई बाई. अब तर भेट भेट भयो भने फेरि भेट भइहाल्छ, अहिलेलाई अहिले अहिलेलाई चाहिँ बाई बाई बाई. आमा कस्तो राम्रो देखेँ, एकचोटि हक गर ल, मेरो मेरो लागि हक गर्दै एक किस प्लिज, गालामा कि गालामा. ओ तिनीहरूले किस गर्यो दिदी, कुछ सिखो रमाइलो भयो है. मैले त भाइको ज्याकेट लाएँ, अब लु जान्छु. के ओढ्नुभयो? साडी ओढे, साडी ओढ्यौँ. अब हामी जान्यौँ नयाँ दुईजना ल. फेरि पनि अगेन कङ्ग्रेचुलेसन ल ल.
बाई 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 ल यस्तै छ है राम्रोसँग बस्नु न भेन ए जीवन आइज ल अब दिदीको चाहिँ आइपुग्यो है हाम्रो दिदीको चाहिँ एवन होटल छ यहाँ ठुलो गाइड बजाएको बजकमा लु दिदी ल जानु ल बाई बाई लर्डलाई बाई बाबु बाई ल होइन हिल्ले कि हिल्ले जिन्दगी पनि यस्तो बुढी कोगु जस्तो भएको छु अब यहाँबाट मेडिकल ठ्याक्कै खुल्ला रहेछ मेडिसिन लिएर जानु पर्छ धेरै नै गाह्रो भयो गाइस साइनेक्स दिनु न आज म आफ्नो स्वर सुनेर आफैलाई हाँसिरहेको छ हाँस्नु हाँस्दा नि अर्कै बोल्दा नि अर्कै खोक्दा नि अर्कै कति रुपियाँ कस्तो थियो सारङ्गी फिल्म राम्रै थियो को को रोयो भन् त सबैजना त चाहिँ हाम्रो आमा रोयो आमा त रुनु भएन होला पर बसिरहेको थियो को को चाहिँ रोयो ए नराहरू सबै रोयो साराङ्गी फिल्म हेर्नु जाने टोलीहरू सिट नपाएर कसरी बस्यो त एउटा छ सिट सुन्नु भएछ जीवनै घर आयो जीवन अब लुगा फेर्दैछ हो ल अब माथि जानुपर्ने साराङ्गीहरू कहाँ गयो नाना सुतिसकेको साराङ्गी हेर्ने मान्छेहरू अनु भयो खोला ल साथीहरू अब चाहिँ हामी घर आइपुग्यौँ होइन अब चाहिँ मेडिसिन लिएर टक्क सुत्नु पर्ने हुन्छ है एकदमै हेर्दा यस्तो देखेको छ होला तर पनि भित्रभित्र मलाई यस्तो गाह्रो भएको छ ल साथीहरू अब चाहिँ म घर आइपुगेँ होइन मैले यति धेरै आफ्नो रुगाको कि सिगानलाई यति धेरै कन्ट्रोल गरेर बसेको थिएँ होइन अब रुगाखोकी भनेको चाहिँ यस्तो कि मान्छे अगाडि खाक्खा खुक गर्नु पनि एकदमै घिन लाग्दो हुन्छ नि त अलिकति नराम्रो सुनिन्छ त्यो भएर एकदमै कन्ट्रोल गर्दा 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 अहिले बाटोभरि खोक्दै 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 आएँ अब घर आइपुगेँ अब चाहिँ एकदमै रेस्ट गर्नुपर्ने हुन्छ मैले मेडिसिन पनि लिएको छु अब खान्छु अनि सुत्छु हेर्दा एकदमै फ्रेस देखेछ होला भित्रभित्र म खत्तम भइसकेको छु एकदमै गाह्रो भएको छ ज्वरो आएर छोरी साराङ्गी फिल्म कस्तो थियो भन के गर्यौ त तिमीले मोमो खायौ फिल्म चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो के बुझ्यौ फिल्मबाट के गर्नु पर्दो रहेछ भनेर बुझ्यौ नाना कस्तो थियो फिल्म सबै रुगो देखेर रोएँ भन् न राम्रो लाग्यो तम्रो रुने खालकै छ अनि रोइहाल्छन् जो पनि रुन्छ हामी यति दुःख त सहन नसक्ने मान्छे रोइहाल्छौँ दुःख देखेर आफूले भोगेर होला रोइहाल्छौँ अनि त्यत्रो त्यस्तो दुःख सङ्घर्षको देखाउँदा ठिकै हामी त सिट नपाएर अगाडि बसेको भुइँमा कोही प्याकेजमा यस्तो भुइँमा मजा आएन होला सिट नबस्नु तर धन्न आमाहरूलाई उसलाई चाहिँ सिट दियो एक दुईवटा खाली रहेछ अगाडि कि अगाडि बस्दा अलिक मजा हुँदैन नि त हेर्नु त्यही हेरौँ राम्रो लाग्यो को कोहरूलाई पनि राम्रो लाग्यो सबै रुयो नि कामना त थोरा रुकेन झन् हो र मम रुने रुन त धेरै नि तर कामना धेरै रुको हो र त्यसो भए त मलाई पनि हेर्नु मन लाग्यो फिल्म गाइगेटको हलमा कति वर्ष भयो सुरुदेखिको हेर त लास्टैसम्म हो र धेरै रुयो गर्दै म त सिगानार त्यत्तिकै रोइरहेको छु यस्तो गाह्रो भएछ साथीहरू यस्तो गाह्रो भएछ है अनि मुखै मिठो छैन कि के खाउँ के खाउँ भएर मैले यो हल्का सिम्पल यो वायो चाउचाउ जस्ट तातो पानीमा उमाल्न लाएर खाँदैछु अनि यो खाँदै खाँदै म यो सिर्जनाको इङ्गेजमेन्टको भ्लग एडिट गरिरहेको छु सो त्यो भिडियो त अगाडि हेरिसक्नु भयो होला है अब यो पनि भिडियो राम्रोसँग हेरिदिनु होला यस्तो गाह्रो भएको छ मलाई अब इङ्गेजमेन्टको लागि बसेको थिएँ इङ्गेजमेन्ट सक्यो अब काठमाडौँ जानु पनि बिरामी भइरहेको छु क्या अब आज एक दुई दिन काठमाडौँ एक दुई दिन आज गाउँको बसा लभ हुन्छ जस्तो छ थाहा होइन यस्तो खाँदैछु ल म ल साथीहरू सिर्जनाको बिहे शनिबार आइतबार सोमबार आज दुई दिन भइसक्यो जस्तो छ है म यो बेडबाट उठेको छैन क्या यस्तो त्यतिखेर बिरामी हुँदै हुँदै पनि म गएको नि त बिहेमा अनि आएदेखिको बेडमा ढलेकै भन्दा नि आएर पनि भिडियोहरू एडिट गर्नु पऱ्यो कसले गरिदिन्छ होइन भिडियोहरू एडिट गरेँ अनि हामीले अब जति पनि भिडियोमा बोल्यौँ नि अब यस्तो के आज धेरै बोल्नु मन थियो अब सेयर गर्नु मन थियो कुराहरू अब मलाई पनि सन्चो थिएन
अलिकति बोलेकै खोइ चलिहाल्ने होइन सिकन चुर्ने घाँटी दुख्ने भइरहेको थियो नि त्यतिखेर त्यही रात परिसकेको थियो अनि हामीले हल्का हल्का मात्रै त्यो त हल्का हल्का मात्रै कुरा सेयर गरेको है धेरै छ कि धेरै चाहिँ यो भनेर भनि नसक अब अहिले यहाँनिर 15-16 मिनटको भ्लगमा भन्दाखेरि सरर हुन्छ नि तर त्यति नै गर्नलाई हामीलाई धेरै नै गाह्रो थियो कि त्यो समयमा होइन अनि त्यस पछाडि अब स्ट्रगल भनौँ न अब स्टडीलाई लिएर आफ्नो करियर आफ्नो लभ लाइफ आफ्नो फ्यामिली आफ्नो रिलेटिभ्स यस्तो धेरै कुरामा स्ट्रगल थियो कि अहिले अब त्यो अहिले तपाईँले भिडियो हेर्नुभयो होला होइन भिडियो त हेरिसक्नुभयो यहाँनिर झर् सरर सुन्दाखेरि अलिकति अब छिटै 15-10 मिनटमै सकिन्छ नि त थोरै सरर भन्दाखेरि तर त्यति नै कुरा गर्नको लागि हामीलाई धेरै नै गाह्रो थियो कि त्यो समयमा है अनि फाइनली सँगै स्ट्रगल गरेको साथीले आज यस्तो खालको उसको इङ्गेजमेन्ट हुँदा उसले आफ्नो राम्रो लाइफ पार्टनर पाउँदा चाहिँ किनकिन एकदमै मनदेखि खुसी मिल्दो रहेछ है कुनै समयमा हामी यस्तो थियौँ यस्तो गऱ्यौँ अब उसले पनि कति अब आफ्नो लभ लाइफलाई लिएर या त मैले मेरो पनि आफ्नो लाइफमा कति लभ लाइफमा हामीले स्ट्रगल गऱ्यौँ होला होइन त्यो कुराहरूमा पनि हो कि अब सबै ए टु जेड भनेर सकिँदैन भनेर त होइन तर पनि उसको र मेरो स्ट्रगल त्यो समय त्यो दिन त्यो पलहरू चाहिँ एकदमै मेमोरेबल छ त्यो कारणले गर्दा पनि होला म सायद यस्तो बिरामी हुँदा पनि म बसेर उसको बिहे उसको एङ्गेजमेन्टमा म एटेन्ड गरेँ गएँ उपस्थित भएँ खुसी लाग्यो है हेर्नु न मलाई एकदमै गाह्रो भइरहेको छ बोल्नु पनि है सन्चो पनि छैन अनि 3 दिन भइसक्यो अहिले भर्खर पनि म तातो पानी र नुनले मुख गार्गल गरेर बसेको एकदमै गाह्रो भएको छ तपाईँले मेरो फेसमा देख्न सक्नुहुन्छ है ल आजको यो ब्लग कस्तो लाग्यो आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला सो म चाहिँ यस्तो छु म साथीभाइ फ्यामिली हरेक रिलेसनलाई चाहिँ म एकदमै 100% दिन खोज्छु कि किन भन्दाखेरि मनैदेखि मैले त्यो व्यक्तिलाई या त त्यो कुरालाई मैले चाहेँ भने चाहिँ मनैदेखिको त्यो कुरा निभाउनु मन लाग्छ त्यो कारणले गर्दा साथीमध्येको एउटा यस्तो साथी हो कि हामी मेरो पनि केही नहुँदा उसको पनि केही नहुँदा हामी यस्तो जोडिएको साथी हो त्यो कारणले गर्दाखेरि हामी सधैँ नै साथी छौँ त्यही हो सो ह्याप्पी फर हर सो थ्याङ्क यू सो मच फर वाचिङ धेरै बोल्न नै आएको छैन बिरामी भएर सो बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ बाई